Okay, so मेरो आवाज सुनिरहेछ? Yes, सुनिरहेछ sir. सर ए हुन्छ हुन्छ ल ठीक छ। सो अस्ति नै हामीले हाम्रो क्लासमा प्रिभियस क्लासमा हामीले यो ट्रिग्नोमेट्रीको कुरा गरेका थियौँ। वी हेभ अलमोस्ट झन्डै हामी सकिसकेका छौँ यसको। अलिकति अब यसको भनेको चाहिँ हामीले थोरै एप्लिकेसन पर्सन चाहिँ हाम्रो बाँकी थियो। त्यो पर्सन भन्दा अलिकति अगाडि it's just a review हैन, short review. हामी के गर्छौँ भन्दाखेरि अब सो या अलिकति रिभ्यू है, अलिकति थोरै। आई होप कि सबैलाई थाहा छ होला यो ट्रिगोनोमेट्रिक रेशियोज त्यसको बेसिक भोकाबुलरीहरू के टर्म युज हुन्छ अनि त्यसपछि भनेको प्रब्लम्स रिलेटेड टु ट्रिगोनोमेट्रिक रेशियोज एन्ड एरिया अफ ट्रायंगल। यसमा चाहिँ हामी थोरै अब एज अ रिभिजन थोरै सर्ट एन्ड अब क्वेशनहरू सल्भ गर्न ट्राई गर्छौँ है। सो आई वान्ट एभ्रीबडी हैन सबैको हातमा बल पेन अनि सेपरेट नोट कपी हुनु पर्यो है। अनि सबैले सबैको भिडियो अन गर्दा चाहिँ हुन्छ है। यु क्यान turn off your mic but you should open your video so that I can see you properly है। ओके सृष्टि थापा, रोदन महार्जन, स्वस्तिका श्रेष्ठ, ओके विश्वास कुमार, ओके दिवस, ओके अलराइट ठिक छ। सो हामी अब अगाडि बढ्छौँ ल। अस्तिको क्वेशनहरू गरेकै मध्ये हो बट इट्स यो क्वेशन मात्र चेन्ज छ। From the given information, find the area of the triangle ABC. So here is the question. So यो क्वेशनको लागि म सबैबाट एन्सर लिन चाहन्छु सेपरेटली। सबैले ट्राई गर्नु होला है। I think Sika, Haumika. I think Sika is new, right? Yes sir. ठिक छ केही छैन। यो ट्रिगोनोमेट्रीकै हो, अगाडि अलिअलि नलेज छ भने विस्तार गर्दाखेरि हुन्छ। From the given information, find the area of the triangle ABC. शिखा अनि खत्री इन्द्र सायद न्यू फेस जस्तो लाग्यो मलाई। हैन सर पुरानो हो तर म्याथको आज मात्र लेखेको। ए ठीक छ ठीक छ ठीक छ। आदि चाहिँ बसेको थिए म अस्ति सर। ए ओके। क्विक हुनु पर्यो बिकज यो भनेको अब 2 मार्क्सको क्वेशन हो। सर 37 स्क्वायर। ओके सृष्टिको आन्सर कति भन्नुभयो? 30 cm स्क्वायर। 30 सेन्टिमिटर स्क्वायर? हजुर। ओके अलराइट। अनिस? सर गर्दैछु सर। गर्दैछु। Don't take it so long है। यो सानो एउटा कन्सेप्ट मात्र चाहिन्छ यसको। अलराइट सो अलिकति म यसको अगाडि थोरै जान चाहन्छु। सृष्टिको एन्सर 30 सेन्टिमिटर स्क्वायर आएको छ जुन एकदमै ठिक छ। ओके
यसको ट्रिकी भनेको खाली यहाँ मात्र छ है एरिया अफ ट्रायंगल एबीसीडी भनेको 2 times triangle BCD छ यो भनेको चाहिँ because median of triangle divides it into equal triangles भने यो कुरा चाहिँ this is the main point है यो कुरा थाहा पाउने बित्तिकै हामीले एरिया अफ ट्रायंगल एबी सजिलै पत्ता लगाउन सकिन्छ तर अब त्यसको एरिया अफ ट्रायंगल बीसीडी को फर्मुला हाफ एबी sin c वाला फर्मुला त भइगयो अनि अर्को भनेको एरिया अफ ट्रायंगल एबीसी भनेको चाहिँ median of a triangle times 2 times triangle BCD भनेको चाहिँ median of a triangle divides it into equal triangles यो कुरा चाहिँ थाहा पायो भने त्यो पनि लेख्नु पर्छ र सर पर्छ यो लेख्यो भने यो लेख्नै पर्छ एउटा प्रुफ त हुनु पर्यो नि जियोमेट्रीको एउटा केही कुरा रिलेसन इक्वेसन लेखिसकेपछि त्यसको जस्टिफिकेसन गर्ने एउटा यो बिकज गरेर डट डट गरेर लेख्नै पर्छ हैन भने अथेन्टिकेसन मानिँदैन के ट्रायंगल एबीसी लाई यसको मिडियन भनेको तपाईको यो भर्टेक्स देखि भर्टेक्स बी देखि एसी साइड को मिडियन पोइन्टमा यो दुईटा साइनले हैन बाइसेक्ट गरेको छ यसलाई डी पोइन्टले एसी लाई बाइसेक्ट गरेको छ भने अब बी र डी लाई चाहिँ हामीले जोइन गर्दाखेरि हाम्रो बीडी भनेको मिडियन हुन्छ ट्रायंगल एबीसी एन्ड वी नो दैट एउटा प्रपर्टी के छ भन्दाखेरिमा मिडियनले जहिले पनि ट्रायंगललाई टु इक्वल हाफ्स मा डिवाइड गर्छ सो सिकालाई यदि अलि अप्ठ्यारो हो भने हामी सिम्पल यहाँ जान सक्छौं है सिम्पल एरिया अफ ट्रायंगल भनेको ट्रिगोनोमेट्रीमा आई थिंक यो फर्मुला पनि थाहा छ सर थाहा छ भने छ के ल सर्ट रिभ्यू है when you know the base and height छ भने सिम्पल एरिया इक्वल्स टु हाफ बेस इन्टु हाइट हुन्छ जस्तो यो ट्रायंगल एबीसी मा हामीलाई बेस थाहा छ हैन अनि त्यसको यो भर्टेक्स देखि तलको यो साइड को अपोजिट साइड को परपेंडिकुलर लेंथ अर्थात हाइट थाहा छ भने वी कैन यूज द सिम्पल फर्मुला हाफ बेस इन्टु हाइट वाला हाफ बेस इन्टु हाइट हुन्छ बट इफ f is not known as it's not known यो हाइट थाहा छैन भने we can find it using right triangle trigonometry युज गर्न सकिन्छ है हामीले यो भनेको चाहिँ सिम्पल यो आएको छ अस्ति नै डिस्कस गरेको थियौ हामीले एरिया इक्वल्स टु हाफ बीएच चाहिँ हुन्छ तर यो एच लाई चाहिँ हटाएर हामीले यो एंगल सी यहाँ राखेर एबी sin c लाइन्छ है यो बी भइगयो ए sin c भनेको तपाईको एच हुन्छ सो दिस इज द जनरल फर्मुला एन्ड सिम्पल फर्मुला यही फर्मुला युज गरेर हामी क्वेशन गरिरहेका छौं ओके ल ठीक छ आई होप यो क्वेशन भयो होला यो गर्नु सिका नयाँ मान्छेहरुको हुन्छ ओके अलराइट रोदन पनि हुनुहुँदो रहेछ रोदन सर रोदन मर्जन ल हजुर सर के गरियो गर्दै छु सर ओके ओके छिटो छिटो यो गर्दै हो यो त रिभिजन मात्र हो अलराइट आई थिंक अगाडि बढौँ होला अब हामी धेरै छैन यसको ओके So here is another question, the similar question, but यहाँ निचे अलि question के घुमाइरहेको छ भन्दाखेरि यहाँ we have to find here length of AB चाहिँ फाइन्ड गर्नुपर्ने छ हामीले okay In the given figure, triangle ABC equals to 27 centimeter square. भन्नुको मतलब area of triangle ABC equals to 27 centimeter square. दियो यसको एरिया टोटल को एरिया दिएको छ है. Okay. Area equals to 27. Okay. Centimeter square. हामीलाई एरिया दियो हामीलाई BC को भ्यालु दिएको छ BC equals to 12 centimeter 9 cm हुन्छ सर 9 cm
हजुर सर अल राइट एबी को हाम्रो 9 छैन आएको छ का विश्वको आएको सरी विश्वासको आएको सर मेरो खत्रीन्द्र ए ओके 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 इन्द्र भाइको ओके ठीक छ ल 9 सिएम अनि एबी कस्ट हामीलाई निकाल्नु पर्ने छ हैन ओके अर्को दिएको भनेको हामीलाई ओके सरी यहाँ दिएको छ हामीलाई एंगल बी भनेको तपाईको ओके एंगल बी कस्ट हामीलाई 30 डिग्री छ है ओके सर 9 आन्सर 9 हो पक्का ओके ठीक छ 60 Also 9. ओके sorry my connection is installed on it all right ठीक छ okay here we go area of triangle equals to half base into b ab into bc into sin b गर्दाखेरि length of triangle is 9 okay ठीक छ यो ठीक छ पनि okay यो यस्तो भएर छ ठीक छ ल यो ठीक छ भने हामी थर्ड क्वेशन तिर गइहाल्छौं है जस्ट रिक्याप हुन्छ हाम्रो ल ठीक छ यो थर्ड नम्बर क्वेशन पनि गरिहाल्नुस् त फाइन्ड द एरिया अफ द गिवन ट्रायंगल जहाँ एबीसी छ एबीसी अब यहाँ भनेको एंगलमा चाहिँ तपाईहरुलाई एक्स को टर्ममा दिएको छ है ओके नम्बर 3 को यो क्वेशन को आन्सर आई वान्ट इट फ्रम दिवस Find the area of the given triangle where तपाईलाई okay 85√3 ओके एबी दिएको छ हामीलाई बीसी दिएको छ भन्नुको मतलब एउटा ट्रायंगलको ओके एउटा ट्रायंगलको हामीलाई यो साइड दिएको छ यो साइड पनि दिएको छ दुईटा साइड दिएको छ अब हामीलाई चाहियो के त भन्दाखेरि वी नीड एंगल यहाँको थीटा एंगल हामीलाई चाहियो हैन अब कैपिटल ए एंगल ए को अपोजिट साइडलाई हामी जनरली ए भन्छौं सानो ए भन्छौं हैन अनि कैपिटल सी को अपोजिटलाई हामी जनरली स्मल सी डिनोट गरिन्छ त्यस्तै गरी बी को अपोजिटलाई हामी स्मल बी भनिन्छ हुँदाखेरि हाम्रो एरिया अफ ट्रायंगल ए कस्ट भनेको सरी यो हाफ भइहाल्छ यो बी र ए लाई लिने हो भने तपाईको ए बी हुन्छ अनि तपाईको ट्रिगोनोमेट्रिक को साइन रेशियो हामीले लाउनु पर्ने हुन्छ साइन थीटा अथवा यतिखेर साइन बी हुन्छ हैन ओके यति हुन्छ सो हामीलाई ए थाहा छ ओहो सरी अलिकति मिस्टेक भएछ ए र सी चाहिँ हो हाम्रो ओके हाम्रो भनेको ए हुन्छ अनि हाम्रो सी हुन्छ है ए र सी हुन्छ सो फर्मुला यही हो हामीलाई ए थाहा छ सी थाहा छ हामीलाई साइन बी साइन पनि थाहा भएको कुरा हो हामीलाई एंगल बी चाहिँ थाहा पाउनु पर्यो सो सिम्पली भन्दाखेरि हामीलाई 4x को भ्यालु चाहियो 4x को भ्यालु चाहियो 4x को भ्यालु चाहिनु भन्दा अगाडि हामीलाई वी नीड टु फाइन्ड द भ्यालु अफ x सुरुमा यति सम्मको अलिकति ट्रिकी वाला चाहिँ तपाईहरुलाई आउला क्वेशनमा लोकसेवा क्वेशन 147 point something हुन्छ आन्सर
कति भन्नुभयो 147.22 हुन्छ होला 147 point something भन्नुभयो all right so Divas what's your answer सर एकैछिन म गर्दै छु है ए हाम्रो आन्सर आइसकेको छ 85/3 त्यही हो आन्सर हेलो ठिक छ ओके 85/3 लाई तपाईले मल्टिप्लाई गर्नुभयो सर त्यो 85/3 मात्रै देख्न नि मिल्दैन र त्यो मिल्छ भ्यालुमा चेन्ज गर्नै पर्छ मिल्छ 85/3 सेन्टिमिटर स्क्वायर लेख्दाखेरि पनि केही फरक पर्दैन अलराइट यसको सल्युसन गर्दिनु पर्छ सर मेरो देखिन आछ पर्दैन सर पर्दैन जस्ट सिम्पल भनेको हामीले इन्टरनल एंगल अफ ट्रायंगल को यो 3x 5x 4x बराबर 180 हुन्छ इक्वेसनमा हैन भन्दा पनि अलिकति हल्का सिम्पल गर्दिनु न यो ओके एंगल A प्लस एंगल B सुरु त हामीले x को भ्यालु फाइन्ड गर्नु पर्यो नि त एंगल B प्लस एंगल C इक्वल्स टु हाम्रो 180 हुन्छ हैन यसको अब रिजन लेख्नु पर्छ है सम अफ इंटर एंगल अफ ट्रायंगल भनेर ABC भनेर यति गर्दाखेरि तपाईको भनेको x को भ्यालु आउँछ x को भ्यालु एउटा आउँछ x को भ्यालु आउनुबित्तिकै तपाईहरुलाई 4x को भ्यालु पनि आउँछ अर्थात एंगल B को भ्यालु आउँछ हैन 4x को भ्यालु पनि आउँछ अब 4x को भ्यालु आइसकेपछि त हामीले सिम्पल एरियामा भनेको लाइन लिने त नि एरिया भनेको सिम्पल मैले अब यहाँ डाइरेक्ट लेखिदिन्छु इन्टु A भनेको तपाईको 20 सेन्टिमिटरलाई हामी एकैचोटी लेख्छौं B तपाईको C भनेको 17 सेन्टिमिटर इन्टु sin अब यहाँ 4x को भ्यालु कति आको हुन्छ सपोज 4x को भ्यालु यसले थीटा आको छ भने तपाईहरुले यो थीटा यहाँ लेखेर तपाईले ल्याउनु पर्यो आन्सर इज 85/3 सेन्टिमिटर हैन ल ठीक छ सो यति भयो हाम्रो हैन सो अलराइट हामी अब अगाडि बढ्छौं ओके so question number 4 in the given figure PQRS is a parallelogram where its area 450 square centimeter if PQ equals to 36 centimeter and angle PSR equals to 60 degree find the length of QR ओके यहाँ थोरै मेरो मिस्टेक भएछ PQ चाहिँ लेखेछु यहाँ QR चाहिँ भन्नुपर्छ है ओके ओके ल काटेर म ओके QR equals to what So your question number 4 को answer I want it from okay last time भनेको सायद विश्वास थियो है विश्वास कोण यस सर हुन्छ क्वेशन नम्बर 4 को आन्सर म विश्वास चाहन्छु विश्वासबाट अनि ओके एकजना लेडिज को हुनुहुन्छ लास्ट टाइम आको भनेको राधिका थापा आई थिंक शी इज नॉट देयर okay 60 okay alright विश्वास कुवर सृष्टि थापा and मैले देखेको अरु ओके ल अनिश randomly people selected छौं मैले 3 जना विश्वास सृष्टि and अनिश है अलिक छिटो भइरहेछ भने भन्नु होला है रिभ्यु दिनु होला अलिक छिटो भयो भन्नु पर्यो है सर आन्सर 12.5 हो
Okay. 12.5. Okay, दिवस को आंसर 12.5. सर मेरो 14.43 आयो सर 12.5 12.5 दिवस 14.43 को आंसर. Okay, विश्वास को 14.43 पर cm सर 14.43 centimeter. Okay. Maybe So 28.86. 28.86. हजुर 60 को हो. 28.86. Okay, 28.86. 86. किन यो आन्सर सबैको एकदम डिफरेन्ट आयो? 14.43 नै आइरहेछ सर 14.40 आइरहेछ है. ओके, अलराइट, ठिकै छ. हामी हेरौँ ल. यसको चाहिँ मैले यसको प्रब्लम मैले यसको गरेको छैन, बट सिम्पल आई हेभ गिभन हिन्ट्स है. एरिया अफ पाम भनेको तपाईको 2 टाइम्स एरिया अफ ट्रायंगल हुन्छ हैन? किन भन्दाखेरि एउटा पामलाई तपाईको डायगोनलले जहिले पनि दुई भागमा बाँड्दिन्छ. बाँडिसकेपछि तपाईको दुईवटा ट्रायंगलको सम भनेको नै एरिया अफ पाम हुन्छ. सो एरिया अफ पाम भनेको तपाईलाई 2 टाइम्स एरिया अफ ट्रायंगल भन्नुको मतलब whenever you need to find the area of palm, तपाईलाई एरिया अफ ट्रायंगल को फर्मुला थाहा छ भने पनि तपाईले एरिया अफ पाम निकाल्न सक्नुहुन्छ. एरिया अफ ट्रायंगल को फर्मुला लगाउनुस्, त्यसलाई मल्टिप्लाई बाइ 2 गर्नुस्, तपाईलाई एरिया अफ पाम आउँछ हैन? सो एरिया अफ ट्रायंगल को भनेको फर्मुला भनेको हाफ AB sin C. किन AB sin C? बिकज हेर्नुस् त 36 सेन्टिमिटर. ओके, म यहाँ छ. ओके, 36 सेन्टिमिटर यहाँ छ भने हामीलाई के थाहा छ भन्दाखेरि बेसिक प्रपर्टी अफ पाम भनेको अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल. सो 36 सेन्टिमिटर साइड यो पनि होला, राइट? 36 सेन्टिमिटर. PQ बराबर PS. PQ प्यारलल SR. यहाँ सिम्बल पनि दिएको छ. ओके, अनि PQ भनेको तपाईको साइड, PQR भनेको तपाईको PSA हो. अहिले हामी PSA गरौँ ल. अहिले भनेको PSA गरौँ ल. हामीलाई PS को भ्यालु फाइन्ड गर्नु भनेको यो सरी यो PQ हैन, यो सरी RQ चाहिँ है अथवा QR. ओके, यो फाइन्ड गर्नु नि हो भनेपछि एउटा यो ट्रायंगलमा एउटा यो ट्रायंगलमा सरी अप्ठ्यारो यो स्ल्यान्टेड भयो. एउटा यो ट्रायंगलमा ट्रायंगल PSR मा हामीलाई SR को भ्यालु फाइन्ड भयो, बीचको एंगल थाहा छ हैन? बीचको एंगल थाहा छ अनि PS को भ्यालु हामीलाई थाहा छैन. तर हामीलाई के थाहा छ भन्दाखेरि टोटल PQRS टोटल प्यारालोग्राम को हामीलाई एरिया दिएको छ भनेपछि हामीले के गर्न सक्छौं? ट्रायंगल PSR को भ्यालु कति हुन्छ? ट्रायंगल PSR को भ्यालु भनेको तपाईको एरिया अफ ट्रायंगल भनेको हाफ पाम हुन्छ नि त हैन? हाफ पाम 225. ओके, हाफ पाम तपाईको PQS. ओके, PQRS अथवा ठिकै छ SR अलिकति मिस्टेक हो, के छैन भनेपछि यहीबाट तपाईले सिम्पल यही लेख्न सक्नुहुन्छ. एरिया अफ पाम भनेको तपाईले सिधै यो लेख्न सक्नुहुन्छ, 2 यही लेख्न सक्नुहुन्छ. अल्टिमेटली यो 2 र 2 काटिन्छ नै अनि तपाईको AB sin C हुन्छ हैन? अब A भनेको तपाईको सिम्पल यो 36 हो अनि B लाई यही छोड्दिनुस्. 60 डिग्री sin C भने तपाईले 60 डिग्री लेख्छ. तपाईको भ्यालु यहाँ कति नै आउँछ? 450. एकैचोटी मैले स्टेपहरु स्किप गरेको छु ल. 450 इक्वल्स टु AB यति हुन्छ. यसको A को ठाउँमा 36, B को ठाउँमा PS राखेर sin C को ठाउँमा तपाईले sin 60 डिग्री लेख्न सक्नुहुन्छ. तपाईको आन्सर कति आउँछ? सर मेरो त 14.43 आयो. हो त्यही हो सर. त्यही नै हो सर. 14.43. सायद यति भइसकेपछि त क्याल्कुलेसन गर्न त अप्ठ्यारो छैन होला. 14.43 is the answer. ठीक छ? ओके ओके ओके. माइक अफ गरेर पनि अब तपाईले सिम्बोलिकली मलाई ठीक छ भन्दाखेरिमा इन्स्टेड अफ टाउको हलाउनु भन्दा, किनभने टाउको कहिले कसरी पनि हुन्छ भन्दाखेरि तपाईको नेट स्लो हुँदाखेरि पनि अलिकति हल्लेको जस्तो देखिन्छ. सो यु क्यान शो मी थम्स अप है. थम्स अप देखाउनु भने आई क्यान अन्डरस्ट्यान्ड कि भयो भनेर. या थम्स अप सर हजुर हजुर.
त्यो यसमा एरिया अफ प्यारालेलोग्रामको एरिया हालेर अनि त्यसको प्यारालेलोग्रामको फर्मुला हालेर गर्न मिल्दैन? मिल्छ किन त्यो नमिल्छ? गर्यो भने तर चाहिँ अहिले झन् हामी सजिलो कहाँ हुन्छ छौँ सर। भन्दाखेरि वी आर नट इन हामी कुन क्लासमा छौँ भन्दाखेरि ट्रिगोनोमेट्री क्लासमा छौँ। ट्रिगोनोमेट्रीको हामीले एरिया अफ ट्रायंगल भनेर यो एंगल वाला फर्मुला अहिले युज गरिरहेका छौँ। ठीक छ? सो एंगल वाला यो फर्मुला युज गर्छौँ हामीले। यो टपिकमा अप्टिमम यो फर्मुला चाहिँ युज गर्न सिक्ने हो क्या, यसको प्र्याक्टिस गर्ने हो। सो यतिखेर हामीले यो युज गरिरहेका छौँ। अनि सिलेबसमा पनि बाई युजिङ साइन ल भनेको छ सर, त्यही भएर यही नै ठिक छ। ओके अरे ठीक छ ठीक छ। ओके फाइन्ड द लेन्थ अफ पियर। ल ठीक छ। सो क्लियर अ ड्राइङ, हामी अगाडि बढ्छौँ है। ओके भनेपछि हाम्रो रिभिजन क्लासमा यति नै रहेछ है, मैले यति नै गरेको छु। अब हामीलाई वी आर मुभिङ अलिकति अब ट्रिगोनोमेट्रीको एप्लिकेसन कहाँ कहाँ छ त, एप्लिकेसन्स अफ ट्रिगोनोमेट्री है, जसमा चाहिँ सिम्पल भन्दाखेरि हामीले एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसनको चाहिँ बृहत चर्चा गर्छौँ। बिकज तिनीहरू भनेको चाहिँ लङ क्वेसनमा इफ आई एम नट रङ 4 मार्क्सको क्वेसनमा आउन सक्छ। सो सजिलो छ बट इट्स भेरी भेरी इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूको लागि है। सो एप्लिकेसन भनेको मेजरिङ इनएसेसिबल लेन्थ्स, हाइट्स अफ बिल्डिङ, ट्री टावर एटसेट्रा, विथ अफ रिभर, क्यानन एटसेट्रा, एंगल अफ एलिभेसन एन्ड एंगल अफ डिप्रेसन। यो भन्दा नि हामी चाहिँ यहाँनिर एंगल अफ एलिभेसन एंगल अफ डिप्रेसन पढ्छौँ, जसले सबैलाई कभर गरिहाल्छ। हाइट अफ बिल्डिङ, विथ अफ क्यानन सबैलाई कभर गर्छ है। सो एंगल अफ एलिभेसनको अलिकति म चर्चा गर्न चाहन्छु। एंगल अफ एलिभेसन भनेको के हुन्छ भन्दाखेरि तपाईको अब्जर्भर यहाँ हुन्छ, तपाईको अब्जेक्ट यहाँ हुन्छ, कुनै हुन्छ, यो ट्री टावर जे पनि हुन्छ यहाँनिर। अब यो एंगल अफ अब्जर्भरको एंगल अफ साइड भनेको तपाईको उसले सबैभन्दाखेरि टिप पोइन्ट कहाँ हेरिरहेछ, हाउसको टिपमा, माथि हेलिकप्टरमा, अथवा टावरको टिपमा, जहाँ पनि हुन सक्छ। सर्टन एउटा हाइटमा सर्टन एंगल बनाएर, यसको केही छैन, सजिलो छ यो। सर्टन एंगल बनाएर, जस्तो यो एंगल अब्जर्भरको सपोज आई चाहिँ सपोज यहाँ छ भने, आई सपोज यहाँ छ भने, दिस इज आई हैन, अब्जर्भरको यहाँ छ भने उसले सर्टन एंगल बनाएर यो होराइजन्टल लेभललाई बेस मानेर, इमेजिनेरी है, यो सबै इमेजिनेरीमा काम हुन्छ है। होराइजन्टल लेभललाई चाहिँ बेस मानेर त्यसमा सर्टन एंगल बनाएर, सपोज एंगल अफ एलिभेसन यहाँ ए बनाएर छ, एंगल अफ एलिभेसन ए बनाएर सर्टन हाइटलाई उसले हेर्छ भने, सपोज यो पोइन्टलाई उसले पोइन्ट गरिरहेछ यहाँ टुप्पोमा, यो ट्रीको टुप्पोमा हेरिरहेछ भने यहाँ त सर्टन एंगल बन्छ। यो एंगल बनिसके पछाडि अब हामीलाई डाटा के हुन्छ भन्दाखेरि तपाईहरुलाई यो ट्री देखि अब्जर्भर र त्यो अब्जेक्टको डिस्टेन्स कहिलेकाहीँ सोधिरहेको हुन्छ, कहिलेकाहीँ दिइरहेको हुन्छ। सपोज यहाँ दिएको छ, सपोज दिएको छ भने सपोज ल मानौ यतिखेर हामीलाई 10 मिटर भनेको छ, 10 मिटर पर बसेर एउटा ट्रीको फेदबाट 10 मिटर पर बसेर एउटा अब्जर्भरले माथि त्यो ट्रीको टुप्पोमा हेरिरहेछ भने अनि जहाँ चाहिँ तपाईको एंगल अफ एलिभेसन सपोज 30 डिग्री दिइरहेछ, 10 मिटर पर बसेर 30 डिग्रीको एंगल अफ एलिभेसन बनाएर टुप्पोमा हेरिरहेको छ भने फाइन्ड द हाइट अफ ट्री भनेर सोध्छ क्या तपाईले। ठीक छ? It is the angle formed by the line of sight with the horizontal line level when it is above the horizontal level. That is the case when we raise our head to look at the object. Simple, positive भनौं न। जस्तो यो चाहिँ छ भने अब यो चाहिँ तपाईको यदि होराइजन्टल लाइन हो, यो चाहिँ होराइजन्टल लेभल हो भने, यदि यो ओरिजिन हो भने, यो 2 डाइमेन्सनल कुरा गरिरहेछु है म, यो होराइजन्टल लेभल भयो, यो तपाईको यो पोइन्ट ओरिजिन भयो। यदि यहाँबाट पोजिटिभ एंगल फर्म गरेर कतै बन्छ भने, पोजिटिभ एंगल फर्म गरेर जान्छ भने यसलाई चाहिँ एंगल अफ एलिभेसन भनिन्छ। त्यस्तै गरेर सपोज यो बाट नेगेटिभ एंगल तिर यदि गइरहेको छ भने यसको लागि चाहिँ सेपरेट टर्म छ जसलाई चाहिँ हामीले एंगल अफ डिप्रेसन भनिन्छ है। यो तपाईको पोजिटिभ एंगल भयो, यो तपाईको नेगेटिभ एंगल भयो है। ओके ठीक छ। ल हेर्नुस् त एंगल अफ डिप्रेसन भनेको सेम आइको फिगर
होरिजोन्टल लेभल यहाँ छ, अब्जर्भर माथि छ, तपाईको अब्जेक्ट तल छ। एंगल अफ अब अघि कुरा गरिहाले, एंगल अफ यो भनेको सेम यस्तै भयो। यदि यसलाई चाहिँ हामीले यो मान्ने, यसलाई चाहिँ होरिजोन्टल लेभल मान्ने भने यदि यहाँबाट यसरी माथि हेर्दैछ भने यो एंगल पोजिटिभ एंगल बनेको छ भने यसलाई एंगल अफ एलिभेसन भयो। यहाँबाट यहाँ नेगेटिभ एंगल बनिरहेछ भनेपछि यसलाई चाहिँ एंगल अफ डिप्रेसन भनेर भनिन्छ। एंगल अफ डिप्रेसन भनेर भनिन्छ है। यसले पनि सेम तपाईको कतै अब यो के भन्छ भन्दाखेरि जस्तो अब्जर्भर यहाँ छ, तपाईको अब यहाँ अब्जेक्ट सपोज अब्जेक्ट एउटा ठुलो यहाँ छ हुन सक्छ, अब्जेक्ट यहाँ छ हैन। यदि यो अब्जेक्टको मिरर अब्जेक्ट यता हामीले फर्म गर्यो भने सायद यस्तो देखिएला हैन, यस्तो देखिएला। अब यो माथि भनेको रियल अब्जेक्ट, तलको चाहिँ मिरर अब्जेक्ट मान्नुस् है। वाटर इमेज भन्छ नि, तपाईहरुलाई जीके तिर पनि सोध्ला। यो भनेको रियल, यो भनेको वाटर इमेज अथवा मिरर इमेज। अब सपोज यहाँबाट उसले रियल इमेज तिर हेर्छ, सर्टेन एंगल फर्म गर्छ भने यसलाई एंगल अफ एलिभेसन तिर जानु पर्यो हामीले हैन। सपोज यही अब्जर्भरले चाहिँ तपाईको वाटर इमेजलाई हेरिरहेछ भने, सरी वाटर इमेजलाई हेरिरहेछ भने यहाँ सर्टेन एंगल फर्म गर्ला। अब यतिखेर भनेको चाहिँ ट्रम गर्ने त्यही हो, तर खाली ट्रम मात्र फरक हुन्छ। यतिखेर चाहिँ हामीले एंगल अफ डिप्रेसन युज गर्छौं है। यो एउटा केस भयो एंगल अफ एलिभेसन भयो। वाटर इमेजको केसमा भनेको तपाईहरुको एंगल अफ डिप्रेसन भयो, जस्ट सिम्पल। अब यहाँनिर हामी कि त यो अब्जेक्टको हाइट पत्ता लगाउँछौं अथवा यो अब्जेक्ट र अब्जर्भरको डिस्टेन्स पत्ता लगाउँछौं विथ द हेल्प अफ सिम्पल ट्रिगोनोमेट्रिक रेशियो है। मोस्ट अफ हामीले प्राय यहाँ 10 लगाउँछौं। tan थीटा को रेशियो के छ? ट्रिगोनोमेट्रिक रेशियो विश्वास P/B सर। ओके, P/B है। भनेको मतलब where P stands for perpendicular and B stands for base है। हामीलाई सिम्पल एउटा ओके, हामीलाई सिम्पल एउटा फर्मुला अथवा सम्झिनको लागि तरिका के थियो भन्दाखेरिमा यदि अब बिर्सिनु भएको छ भने यो हैन कस्तो भन्दाखेरि ओके सरी ओके यहाँ साइन हुन्छ हैन, साइन cos tan है, साइन cos tan हुन्छ। अनि यहाँ साइन को यता यहाँ भनेको cosec हुन्छ, यसलाई मैले CSC लेख्छु cosec। cos को अपोजिट तिर भनेको तपाईको sec भयो, SEC sec। अनि tan को अपोजिट तिर भनेको तपाईको सिम्पल cot भयो हैन। अब के लेख्छौं हामी यहाँ P लेख्छौं पण्डित हैन बद्री प्रसाद, एउटा हाम्रो थियो नि त्यहाँनिर एउटा फर्मुला जस्तो, लाई हरि बोल भन्ने थियो एउटा चाहिँ, पण्डित बद्री प्रसाद हरि बोल, अर्थात परपेंडिकुलर बेस परपेंडिकुलर हाइपोटेन्युस बेस है। अब तपाई जब साइन हेर्नुहुन्छ P/H हेर्नु पर्यो, cos हेर्नुहुन्छ B/H हेर्नु पर्यो, tan हेर्नुहुन्छ P/B हेर्नु पर्यो। whenever you go reverse, cosec हेर्नुहुन्छ भने तपाई H/P हुने पर्यो, sec भनेको H/B हुने पर्यो, cot भनेको तपाईको B/P हुनु पर्यो है। साइनलाई अब तपाईले यसरी हेर्नु पर्यो। अब यो साइन को इन्भर्स भनेको cosec हो, cosec हेर्दाखेरि तपाईले यसरी हेर्नु पर्यो। एन्ड सेम गोस टु द फलोइङ चाहिँ त्यस्तै पर्यो हुन्छ। ओके ठीक छ। सो एप्लिकेसन भनेको हाइट छ। ल सिम्पल एउटा यसो यसलाई गरिहाल्नुस् त। यहाँ एउटा टावर्स देखेको छ, आई थिंक यो एउटा ठुलो बिल्डिङ हो। तपाईको अब्जर्भर यहाँ छ, यो चाहिँ सबै तपाईलाई वार्म अप गर्नको लागि मात्र। ओके, अब्जर्भर यहाँ रहेछ हैन, अब्जर्भर यहाँ छ, तपाई अब्जर्भर यहाँ छ, तपाईको अब्जेक्ट यहाँ भयो है, अब्जेक्ट यहाँ भयो, अब्जेक्ट यहाँ छ, अब्जर्भर यहाँ छ। तपाईहरुको अब्जेक्ट र अब्जर्भरको बीचको डिस्टेन्स भयो भने तपाईको 120 फिट। अहिले यो फिटमा रहेछ, इट डजन्ट म्याटर, तपाईले 120 मिटर पनि लेख्न सक्नुहुन्छ। युनिटले मेजर गर्दैन, तर एउटा सेम चाहिँ हुनु पर्यो, लास्ट टाइम चाहिँ फिटमै आउनु पर्यो। 120 मिटर लेख्दा हुन्छ, तर 120 फिट छ। अनि यसको एंगल अफ डिप्रेसन है, एंगल अफ डिप्रेसन इक्वल्स 30 डिग्री। विश्वास हजुर सर।
एंगल अफ डिप्रेसन कति छ? एंगल अफ डिप्रेसन छ र सर, यो त एंगल अफ एलिभेसन हैन र सर? ए अलराइट, ओके सरी, एंगल अफ एलिभेसन 30 डिग्री है। आई वाज जस्ट चेकिङ है। यस सर। ओके, एंगल अफ एलिभेसन भनेको यहाँ 30 डिग्री छ है। एंगल अफ एलिभेसन 30 डिग्री छ अनि तपाईहरुलाई अब्जेक्ट र अब्जर्भर बीचको डिस्टेन्स 120 फिट दिएको छ एन्ड यु नीड टु फाइन्ड द हाइट अफ दिस बिल्डिङ है। अब्जेक्टको हाइट पत्ता लगाउनु पर्छ। सिम्पल यहाँ कुन लाउन सकिन्छ होला यहाँ? Answer 69.28 छ। ओके, ठीक छ। Fit. ट्रिगोनोमेट्रिक रेशियो भन्दामाखेरि तपाईहरुलाई 90 डिग्री चाहिन्छ हैन? तपाईहरुलाई यहाँ 30 डिग्री दिएको छ, 30 डिग्री दिएको छ। सिम्पल यसलाई मैले ट्रिगोनोमेट्री राइट एंगल ट्रायंगलमा फर्म गर्दाखेरि है। अब हामीलाई यसको थाहा छ, हामीलाई यसको भ्यालु थाहा छ 120 थाहा छ। हामीलाई यो क्वेशन यसको सोधिएको छ हैन? भनेपछि अब हामीले यस्तो रेशियो पत्ता लगाउनु पर्यो कि थाहा पाउनु पर्यो, युज गर्नु पर्यो भनौं न, जसले चाहिँ तपाईको सुरुमा हेर्नुस् 90 डिग्री को अपोजिट यो हाइपोटेन्युस भयो हाम्रो, ठीक छ? अनि यसमा 30 डिग्री को अपोजिट अथवा रिफरेन्स एंगल को अपोजिट साइड भनेको तपाईको परपेन्डिकुलर भयो एन्ड द रिमेनिङ इज बेस हैन? यो बेस छ। भनेपछि अब तपाईको PHB यो टर्महरु तपाईले लेखिसकेपछि चाहिँ तपाईले भन्नु पर्यो कि भनेपछि तपाईलाई अब के चाहियो भन्दाखेरिमा तपाईलाई बेस थाहा छ, सिम्पल तपाईलाई परपेन्डिकुलर चाहियो भनेपछि सिम्पल तपाईले P र B को रेशियोलाई कसले युज गरेको छ भन्दाखेरि एउटा भनेको 10 ले हो हैन? भनेपछि 10 30 डिग्री इक्वल्स टु तपाईहरुले के गर्न सक्नुहुन्छ युज गरेर तपाईले सिम्पल P/B को टर्म रेशियो लेखेर त्यसको सल्युसन गर्न सक्नुहुन्छ है। 10 30 को भ्यालु थाहा पाउनु पर्यो अनि बेस को भ्यालु अलरेडी थाहा छ। एउटा इक्वेसनमा तीनवटा भेरिएबल छ अथवा 10 30 को त अलरेडी भ्यालु छँदै छ, बेस को पनि थाहा छ, परपेन्डिकुलर थाहा छ भने चाहिँ परपेन्डिकुलर आउँछ तपाईको है। ओके, त्यस्तै गरेर एप्लिकेसन हाइट है, यो पनि के रे, यो चाहिँ एंगल अफ एलिभेसनमा दिइरहेछ। सिम्पल त्यही छ, अब्जर्भर माथि छ, तपाईको अब्जेक्ट तल छ, अब्जर्भर यसको चाहिँ अलिकति फरक हुन्छ है। जस्तो हेर्नुस् है, यहाँनेरि एंगल अफ एलिभेसनमा चाहिँ अलिकति के फरक हुन्छ भन्दाखेरि तपाईको यहाँनेरि जहिले पनि कस्तो खालको चाहिँ बनिन्छ भन्दाखेरि यहाँनेरि जस्तो यहाँदेखि यो होराइजन्टल लेभल यहाँ भयो, होराइजन्टल लेभल यहाँ छ, तपाईहरुको यो भनेको अलरेडी यो सिधा तपाईको परपेन्डिकुलर के रे यो आयो, यहाँदेखि यहाँको भनेको यो भयो। अलरेडी फर्म हुने भनेको तपाईको त के रे उयो नै हैन, के भन्छ त्यसलाई, राइट एंगल ट्रायंगल नै हो हैन? राइट एंगल ट्रायंगल नै हो। 90 डिग्री तपाईको फर्म यहाँ हुन्छ, तर एंगल अफ डिप्रेसन भनेको सुरुमा बन्ने भनेको त नेगेटिभ एंगल होराइजन्टल लेभल देखि लाइन अफ साइटमा त पर्ने हो। 60 डिग्री भनेपछि अब हेर्नु ल, यो होराइजन्टल लेभल र तपाईको बेसको यो लाइन जहिले पनि प्यारलल हुन्छ है। प्यारलल भएपछि तपाईको यो 60 डिग्री तपाईको कहाँ आउँछ? अल्टरनेट एंगल्स को प्रपर्टीले तपाईको 60 डिग्री यहाँ आउँछ। अब बल्ल तपाईले एउटा यो ट्रायंगलमा राइट एंगल ट्रायंगलमा तपाई यसलाई मैले A दिए, यसलाई B दिए, यसलाई C दिए हैन? अनि इफ यसलाई मैले D दिए भने अब हामीले ट्रायंगल ABC मा 60 डिग्री पायौं। यो भनेको यहाँबाट आयो अल्टरनेट एंगल्स, ठीक छ? अनि त्यसपछि भनेको तपाईको अरु त सेम भइगयो। त्यसपछि एउटा राइट एंगल ट्रायंगलमा 90 डिग्री छँदैछ, 90 डिग्री को अपोजिट भनेको तपाईको हाइपोटेन्युस भइगयो। बेस एंगल 60 डिग्री छ भने यो परपेन्डिकुलर भयो अनि तपाईको रिमेनिङ भनेको बेस भइगयो। अब तपाईले के छ सेम तपाईलाई फेरि यो 10 को रेशियो लाउँदाखेरि हुने रहेछ। P र B को टर्ममा हामीलाई चाहियो भने त्यो भनेको 10 ले दिन्छ है, ठीक छ? ओके, यो भनेको सिम्पल यसको बेसिक भयो। अब यही प्रिन्सिपलमा टेकेर अलिकति कम्प्लेक्स टाइपको क्वेशनहरु हुन्छ, त्यसलाई हामी ट्राई गर्न खोजौं है। ओके, हामीसँग स्टिल 15 मिनेट्स लेफ्ट छ, सो हामी अब छिटो गर्छौं है। ओके, सो सिम्पल त्यो डिभाइसलाई चाहिँ क्लिनोमिटर भन्छ है, जसले चाहिँ यो हाइट एन्ड डिस्टेन्सको काम गरिरहेछ। इट इज एन इन्स्ट्रुमेन्ट व्हिच इज युज्ड टु मेजर द हाइट अफ डिस्टेन्ट अब्जेक्ट using trigonometric concepts भनिरहेछ। हियर द हाइट अफ द ट्री युजिङ टी कन्सेप्ट है, एज इक्वल्स टु हामीलाई अहिलेको सेम अनि tan थीटा को लागिरहेछ P र B वाला। tan थीटा भनेको तपाईको यो P हो, यो बेस हो है, यो x लाई त लाने हो भने P/B को रेशियोमा आउँछ। सो यसले काम गरिरहेछ। ओके ल, सो दिस इज द रियल प्रब्लम है। क्वेशन नम्बर 5, फाइन्ड द हाइट अफ अ टावर फ्रम द गिवन इन्फर्मेसन। इट्स अ भेरी इजी, सर्ट एन्ड स्वीट छ। 1 मिनट है, मैक्सिमम 1 मिनट।
सर 34.6 ओके हो 34.6 हाम्रो एन्सर पनि आइसकेको छ विदिन 20 सेकेन्ड भन्दा पनि बिलो फाइन्ड हाइट अफ टावर फ्रम द गिवन इन्फ्लुएन्स अलरेडी 60 डिग्री एच टावर थाल्न छैन ग्राउन्ड थाल्न थाहा छ भनेपछि अब हामीले बुझ्नु पर्यो तपाईको अब्जर्भर यहाँ छ अब्जेक्ट भनेको तपाईको एबी हो हैन भनेपछि यहाँ सिम्पल अघिकै फर्मुला tan 60 डिग्री इक्वल्स टु यो एबी का तल बीसी हुन्छ यो गर्न पर्छ पर्दैन सर पर्दैन है ओके टाइम 34.6 sir. 34.6 Answer. okay so we move to another question now okay यही सेम फर्मुला tan 60 इक्वल्स टु एबी का तल बीसी युज गर्नुस् आइहाल्छ तपाईको हैन अनि युनिट्स लेख्न चाहिँ नबिर्सिनु है 34 point something कति भन्नुभएको छ त्यसमा चाहिँ मिटरहरु लेख्ने बानी चाहिँ गर्नुस् बिकज तपाईको हेबिट नै लास्टको तपाईहरुको एक्जाममा त्यही बानी बस्छ के म्याथमेटिक्समा युनिट्स भएन भने चाहिँ फेरि त्यसले काम गर्दैन त्यो बा किलो हुन सक्छ केजी हुन सक्छ सेन्टिमिटर मिटर यताउति हुन सक्छ है ओके ल क्वेशन नम्बर 6 इज क्वाइट अलिकति जो छ है अलिकति यो ट्रिकी भनौं न थोरै ट्रिकी छ है सो यसको एन्सर चाहिँ म इन्डिभिजुअललाई सोध्न सक्छु जसलाई पनि म सोध्न सक्छु है आई विल नट पोइन्ट हैन यो फलानाबाट चाहिन्छ भने म भन्दिन जसलाई भन्न सक्नुहुन्छ है If a ladder is slanted against a wall of height 200 meter, which makes an angle of 30 degree with the ground, find the length of ladder भन्छ। अब यहाँ मैले एउटा सिम्पल हिन्ट्स के दिएछु भन्दाखेरि try to visualize the problem। किन भन्दाखेरि तपाईहरुलाई क्वेशनमा सोच्दा एक्जाममा तपाईहरुलाई यो डिस्क्रिप्टिभ फर्ममा मात्र आउँछ लाइक दिस हैन तपाईहरुलाई यो प्रब्लमको तपाईहरुले जियोमेट्रिक फिगर आफै बनाउनु पर्ने हुन्छ सो इट्स अ बेस्ट प्र्याक्टिस फर यु है try to visualize the problem सबैले सुरुमा तपाईहरुलाई यो क्वेशन लेख्न टाइम लाग्छ भने तपाईले सिम्पल यसलाई स्क्रिनशट गरेर राख्दा पनि सक्नुहुन्छ है तपाईले अब दिनभरि टाइम फ्री नै हुनुहुन्छ होला तपाईहरु हैन त्यतिखेर लेख्दाखेरि हुन्छ सो अहिलेको लागि स्क्रिनशट लिएर राख्नुस् क्वेशन नम्बर 6 भन्नुस् इफ अ ladder is slanted यो भइहाल्छ ट्राई टु भिजुअलाइज द प्रब्लम 400 meters 400 meter sir. 400 meter. ओके राधिका थापा एउटा एन्सर पनि आइसकेको छ भिजुअलाइज भनेको चाहिँ एन्सरै आइसकेको छ ट्राई टु एन्सर द प्रब्लम भनेको थिएन मैले ट्राई टु भिजुअलाइज द प्रब्लम भनेको थिएँ तर केही छैन ठिकै छ नेभर माइन्ड ओके वान स्टेप अहेड हुनुहुँदो रहेछ उहाँ ओके विश्वास हाम्रो अनिश एउटा वाल छ हाइट 200 मिटरको which makes an angle 30 degree with the ground भनिरहेछ a ladder एउटा वाल यति छ त्यो वालको अगेन्स्टमा ladder चाहिँ slanted भएर एंगल फर्म बनाएर बसिरहेछ सिम्पल find the length of the ladder भनिरहेछ है very much easy है हैन सर यसको त 203 मात्रै हुन्न र हजुर हजुर यो ल्याडर भयो तपाईको यो वाल भयो सिम्पल है डिस्क्रिप्टिभ फर्ममा दिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ है यो त के हैन सिम्पल छ अरु रिजन घुमाउरो क्वेशन आउन सक्छ त्यहाँनेरि एडिसनल भनेर तपाईको अब्जर्भरको हाइट दिन सक्छ यो ल्याडर भयो यो वाल भयो यहाँ देखि चाहिँ तपाईको यहाँ चाहिँ अब हेर्नुस् है यहाँ चाहिँ वालको सर्टेन बिलो माथि के भनेको छ जस्तो वाल यति छ भने 200 मिटर भनिरहेछ यहाँ लेडर स्ल्यान्टेड अगेन्स्ट गरिरहेको छ भने यो अफ कोर्स यो टिप बढ्दै जान्छ यति चाहिँ हामीले बुझ्नु पर्छ 400 मिटर आउँछ टिप बढ्दै गएको छ भने बुझ्नु पर्छ अब यो यति एंगल यहाँ 30 डिग्री बनाइरहेछ अनि तपाईलाई के भन्छ फाइन्ड द लेन्थ अफ द लेडर यो चाहिँ पत्ता लगाइरहेको हुन्छ भने मतलब 90 डिग्री तपाईको फर्म यहाँ भयो भनेपछि यो हाइपोटेन्युस सोधिरहेछ obviously तपाईहरुलाई यो 30 डिग्री यहाँ छ भने परपेन्डिकुलर छ भनेपछि तपाईहरुलाई h र p भएको अथवा p र h भएको तपाईहरुलाई ट्रिगोनोमेट्रिक रेशियो युज गर्नु पर्यो के लिएको छ आई थिंक साइन ले हैन sin 30 डिग्री cos टु तपाईको p by h हुन्छ हैन p by h हुन्छ 1/2 यो भने 1/2 भइगयो ओके 1/2 भइगयो अनि तपाईको p भने कति हुन्छ 200 होला आन्सर सो h भने कति हुन्छ तपाईको h इक्वल्स टु तपाईको कति आयो 400 आयो हामीलाई राधिकाको आन्सर कति आएको थियो 400 आएको छ सर ओके हो 400 मिटर 400 आइसकेछ ठीक छ ल
Now we move to question number 7. Okay. A man observes the top of a tree of height 10.6 meter from the top of a tower of height 61.6 meter. If he finds the angle of depression of 60 degree, find the distance between the tree and the tower. भनिरहेछ है यो चाहिँ अलिकति complicated खालको problem. So at first try to visualize the problem. Solution गर्नुभन्दा अगाडि नै यसको चाहिँ geometric figure बनाउने है किन भन्दाखेरि यसको प्रोसेस एकदमै सजिलो छ तर यसको एउटा मात्र च्यालेन्जिङ पर्सन भनेको visualizing the problem in a geometric way. $29.79. Okay, 29.45. 29.44 sir. 29.44 just सबैको approximate आन्सर 29 को आसपास आयो हैन ठीक छ ओके सो यस्तो फिगर भयो हजुरहरुको हजुर सर सेम हो 17 to 20 and 29.4. Okay, a man observed the top of a tree 10.6 okay from the top of a tower height यहाँ देखि भनेपछि observer तपाईको कहाँ छ observer यो पोइन्टमा observer यो पोइन्टमा छ हैन observer यहाँ छ है उसले यो टावर हो हैन टावर 61.6 मिटर यहाँ देखि उसले यहाँ हेरिरहेछ यो भनेको तपाईको के छ ट्री हो हैन यो ट्री हेरिरहेछ यहाँ दुईवटा छ है कुरा यो तपाईको ट्री हो यो तपाईको टावर हो टावरको टिपबाट अब्जर्भरले हेरिरहेछ ट्रीको टपमा राइट 10.6 मिटर फ्रम द टप अफ अ टावर हाइट यति देखिरहेछ यो नजिक होला है सुरुको ट्रीको हाइट दिइरहेछ सेकेन्डको भनेको टावरको हाइट दिइरहेछ अब टावरको हाइटबाट टावरको टिपबाट ट्रीको टिपमा हेरिरहेछ इफ यु फाइन्ड्स एन एंगल अफ डिप्रेसन 60 डिग्री भन्नुको मतलब तपाईको होरिजोन्टल लेभल यो भयो 60 डिग्री यहाँ फाइन्ड भइरहेछ यसले अनि फाइन्ड द डिस्टेन्स बिट्विन द ट्री एन्ड द टावर भनिरहेछ भनेपछि तपाईहरुलाई यो पत्ता लगाउनु पर्यो यहाँ क्वेशन मार्क लागिरहेछ सो तपाईहरुले 60 डिग्री यहाँ छ भने obviously अल्टरनेट एंगलको केसले गर्दाखेरि यहाँ आउँछ तपाईहरुलाई यो क्वेशन अब तपाईहरुलाई बी र डी सोध्नु भनेको तपाईहरुले सी र ई नै सोध्नु हो अब तपाईले ट्रायंगल ओके ट्रायंगल तपाईहरुले ए सी ई मा काम गर्नको लागि एसी मा काम गर्नको लागि तपाईहरुलाई एंगल चाहियो त्यो अवेलेबल छ तपाईहरुलाई अब दुईटा साइड चाहियो सो तपाईहरुलाई त्यसमा दुईटा साइड मध्ये यो एउटा साइड खोज्नु नै छ सी को यो खोज्नु नै छ त हैन तपाईहरुलाई सरी यो खोज्नु छ तपाईहरुलाई ए र ई को भ्यालु छ ए र ई भनेको सिम्पल के हुन्छ यहाँ व्हाट इज द भ्यालु अफ ए एन्ड ई 61 minus 10. Okay, 61.6 minus 10.6 है यो भनेको चाहिँ फ्रम डायग्राम अथवा पिक्टोरियल ले हामीलाई भनिरहेछ है सो त्यसले गर्दाखेरि यो तपाईले ट्राई टु भिजुअलाइज भनेको नि यही हो 51 होला हजुर 61.6 मिटर माइनस 10.6 मिटर भनिरहेछ है यसले हैन ओके कति आयो यसको 51 मिटर आएछ ठीक छ 51 मिटर आइसकेपछि तपाईलाई यसको भ्यालु यहाँको भ्यालु आयो यहाँको भ्यालु आउनुबित्तिकै तपाईले यो तपाई यो भनेको परपेन्डिकुलर हो परपेन्डिकुलर तपाईले बेस भनेको अब यहाँ तपाईले युज गर्ने भनेको सायद 10 को हैन 10 रेशियो तपाईले युज गर्नु पर्यो ठीक छ ओके यो हैन 29.44 इज आवर आन्सर है सेम अब सोल्युसन यसको हेर्नुस् है अलिकति यो लङ क्वेशनमा आउने भएको हुनाले तपाईले सुरुमा फिगर त बनाउनै पर्यो आई थिंक फिगरको पनि काउन्ट हुन्छ है तपाईलाई
किन तपाईको सल्युसन भनेको नि फिगरबाट आउने हो सो फिगर चाहिँ तपाईले एकदमै स्पष्ट हिसाबले लेख्नुपर्छ है इन द फिगर हाइट अफ टावर एबी यति छ हाइट अफ ट्री यति छ एंगल अफ डिप्रेसन यति छ यहाँ एंगल हुनुपर्ने सरी यहाँ के भछ सिरिजको डिस्टेन्स भनेको तपाईलाई बीडी इक्वल्स टु व्हाट भनिरहेछ अब ए को भ्यालु त भनेको सिम्पल तपाईलाई यहाँ दिइरहेछ है 51 मिटर आइरहेछ नाउ इन राइट एंगल ट्रायंगल ए तपाईले यस्तो कुरा चाहिँ नबिर्सनुस् है जस्तो म चाहिँ मोस्ट अफ त्यो स्टुडेन्टहरुले चाहिँ के मिस गरेको फिल गर्छ भन्दाखेरि उहाँले सिधै 1060 लेखेर ओके यहाँ अलिकति मिस्टेक रहेछ AE divided by हुन्छ है AE divided by हुन्छ म चाहिँ के मिस स्टुडेन्टहरुले के मिस गरेको फिल गर्छ भन्दाखेरि उहाँहरुले चाहिँ यस्तो कुरा चाहिँ लेख्नु हुन्न के जस्तो इन द राइट एंगल ट्रायंगल AEC हरु चाहिँ लेख्नु हुन्न सिधै तपाईले 1060 लगाइदिनुहुन्छ यो के रे फिगरमा मात्र हेरेर के त्यो त तपाईहरुलेको आधारमा हेरिराख्नुहुन्छ तर पछि कपी काट्ने क्वेशन त्यो कपी तपाईहरु कपी काट्ने मान्छेले त त्यो सोच्दैन उहाँलाई त एकदम डिस्क्रिप्टिभ भ्यूमा चाहियो त्यही पनि यो लङ क्वेशनको 4 मार्क्सको लागि अलिकति प्रोसेसली थोरोली जानुपर्छ है लाइन बाइ लाइन जानुपर्छ सो इन द राइट एंगल ट्रायंगल यस्तो कुरा चाहिँ खुलाउनु पर्छ है त्यसपछि बल्ल अनि यो ट्रायंगलमा भनेपछि अब सरी यो ट्रायंगलमा AEC भन्ने ट्रायंगल भनेपछि अब सबैको यहाँ भन्छ यहाँ उसले यो ट्रायंगलमा चाहिँ प्ले गरिरहेको छ भन्ने बुझिन्छ त्यसपछि ट्रायंगल 60 डिग्री भन्दाखेरि यदि तपाईले यो लेखिदिनु भएको छैन भने 1060 भन्दाखेरि यो माथिको पनि बुझ्न सकिन्छ हैन त्यसले गर्दाखेरि यो चाहिँ यस्तो चाहिँ नसुटाउनुस् है यो सिम्पल हो सो यो गर्दाखेरि हामी 29.44 आयो ओके ओके आई थिंक अब एउटा लास्ट क्वेशन छ होला इफ आई एम नट रङ ल हेरिहाल्नुस् I think this is our last question. Okay, now open that's a last question. A 42-meter tree is broken by the wind and top of the tree touches the ground. If the broken part makes the angle of 30 degree with the ground, at what height was it broken? Maybe try to visualize. Oh no, instead I had to see that. Okay, question only लामो छ लेख्न अप्ठ्यारो हुन्छ भने you can simply screenshot this question part अहिलेको लागि तपाईहरुले स्क्रिनमा हेरेर सल्युसन गर्दा हुन्छ 42-meter tree is broken by the wind and the top of the tree touches the ground. If the broken part matches the angle of 30 degree with the ground, at what height was it broken? Shishir? 5 meters, sir. 5 meter. 42, sir. 42, okay. 42 कसले भन्या हो? Sir, 42 त त्यो नै छ त त्यो ट्री को नै छ त 42. अब तिमीले त्यस्तो अर्काको एन्सरलाई त्यस्तो हस्तक्षेप गर्न नखोज न। ए हैन म मतलब 42 चाहिँ त्यहाँ उनै छ त्यो ट्री को उनै छ। ठीक छ हैन मैले भन्नु खोजेको 42 आयो ठीक छ तिमी आफ्नो एन्सर निकाल अनि कहाँ हामीसँग टाइम पनि थोरै छ अर्काको एन्सरलाई जस्टिफाई गर्न थाल्यो भने त सकिहाल्छ नि 10 बज्छ अहिले यहाँ 42 कसको एन्सर हो एक्चुअली सरी सर इट्स ओके नेभर माइन्ड हल्का जिस्केको हुन्छ ओके 42 एन्सर कसको मेरो हो तर म भन्दिन अब 28 एन्सर कसको सृष्टिको 30 के गरायो 1 minus x is equal to 28 केजी हो हैन मिटर्स ए ओके अलराइट यु शुड मेन्सन है युनिट पनि मेन्सन गर्नुपर्छ है 28 meter all right 28 okay ठीक छ ल लेट्स हेरौं 28 33 something के क्वेशन है इट्स अ बिट लिटल बिट अलिकति ट्रिकी छ अलिकति यो छ हेर्नुस् है यसको 42 meter ट्री भन्छ यसको टोटल यहाँ देखि हेर्नुस् सुरुमा हैन लेट AC बी द ओरिजिनल हाइट अफ द ट्री ए र सी भने ओके म यहाँ एउटा लेख्छु ओके हेर्नुस् है यो देखि यो सम्म यसको ओरिजिनल हाइट हो ओरिजिनल हाइट अफ ट्री सुरुमा यत्रो थियो बिफोर ब्रोकन है भाँचिरो भन्दा अगाडि ट्रीको हाइट AC थियो एन्ड इट वाज ब्रोकन एट पोइन्ट बी भन्ने पोइन्टमा चाहिँ यहाँ निरी आएर चाहिँ उ भाँचिरहेछ हावाको फोर्स यता भयो होला
हावाको फोर्स यता हुँदाखेरि बी भाँच्यो अल्टिमेटली तपाईको एबी पर्सन चाहिँ गएर यहाँनिर ठोक्यो हैन द ब्रोकन पार्ट मेक्स एन एंगल 30 डिग्री विथ द ग्राउन्ड हेर्नु यहाँ एउटा ट्रिकी के छ भन्दाखेरि तपाईको भाँचेको पार्ट भनेको एबी हो नि त हैन यो बी पोइन्टमा भाँच्यो भने त तपाईको त यो ए भन्ने पोइन्टले त ग्राउन्डमा छुन्छ तर यहाँ आउँदाखेरि तपाईको अब दुईटालाई ए पोइन्ट लेख्न मिलेन यहाँ डी लेखिदिरहेछ सो अल्टिमेटली भनेको तपाईँ हुने भनेको तपाईको एबी पोइन्ट बराबर भाँचेको भाग बराबर तपाईको बीडी पोइन्ट हुन्छ कि नै यसको यो ब्रोकन ट्रीको सबैभन्दाखेरि तपाईहरुलाई ट्रिकी पार्ट भनेको नि यही है ब्रोकन पार्ट भनेको तपाईको यति हो यही ब्रोकन पार्टले तपाईको अल्टिमेटली गएर ग्राउन्डलाई टच गर्छ भन्नुको मतलब यो पर्सन ब्रोकन पार्ट र टच गरेको पर्सन जहिले बराबर हुन्छ है सो दिस इज द मोस्ट ट्रिकी है यही हो ट्रिकी कुरा भनेको यो ब्रोकन पार्ट भने बित्तिकै सिम्पल कुरा त्यसपछि त एउटा ट्रायंगल फर्म बन्छ ट्रायंगल फर्म बने बित्तिकै हामीलाई सर्टेन एंगल थाहा हुन्छ एंगल थाहा भएपछि हामीले सर्टेन मध्ये एउटा के रे साइड थाहा पत्ता लगाउनु पर्ने हुन्छ त्यसको लागि हामी ट्रिगोनोमेट्रिक रेशियो आफुलाई चाहिएको अनुसारको ट्रिगोनोमेट्रिक रेशियो पत्ता लगाएर युज गरेर तपाईहरुले सिम्पल फाइन्ड सक्नुहुन्छ तर यसको मेन ट्रिकी भनेको चाहिँ यो पार्ट बराबर तपाईको ब्रोकन पार्ट बराबर लास्टको ग्राउन्डमा टच गरेको पार्ट चाहिँ बराबर हुन्छ हियर AB इक्वल्स टु BD हुन्छ है यही हो ट्रिक यसको सिम्पल अब हेर्नुस् त द ब्रोकन पार्ट इफ BC अब BC लाई हामीले यतिखेर x मान्ने हो भने तपाईको होल भनेको त 42 मिटर छ हैन 42 मिटर छ 42 मिटर छ भने तपाईको BC लाई x मान्ने हो भने तपाईको AB भनेको obviously 42 - x भयो यदि यो 42 - x भयो भने तपाईको यो तपाईको ब्रोकन पार्ट जसले चाहिँ ग्राउन्ड टच गर्छ त्यो पनि 42 - x हुन्छ हैन यति त हो नि यसको सरी यो अलिकति अब कस्तो हुन्छ भन्दाखेरि यो म्याथमेटिक्सको अब यो स्क्रिनमा अलिक यस्तै हुन्छ हामीलाई अब ब्ल्याक बोर्डमा गर्ने बानी हैन सो यसको यति हुन्छ है BC चाहिँ 42 - x माने भने BC लाई 42 - x भनेपछि तपाईले AB लाई त्यो ब्रोकन पार्टलाई चाहिँ x मान्नुभयो डजन्ट म्याटर तपाईले यसलाई x मान्नुहुन्छ भने इट्स ओके यो पनि तपाईको x हुन्छ ब्रोकन पार्ट पनि x हुन्छ मेरो x को भ्यालु चाहिँ 28 आयो हैन मैले 42 - x गरे भने मात्र 14 आउँछ ओहो भनेपछि यु वे नियर आन्सर भन्दा नियरै हुनुहुँदो रहेछ 42 - x ओके केही छैन ठिकै छ ठीक छ यसको कन्सेप्ट त बुझ्नुभयो कन्सेप्ट बुझ्यो लास्ट को चाहिँ त्यो भन्नु न ए ओके त भनेपछि तपाईले लेट गर्दाखेरि चाहिँ त्यहाँनेरि मजाले हेर्नु होला सो द आन्सर इज द ट्री वाज ब्रोकन एट द हाइट अफ 14 मिटर है चाहिँ x को भ्यालु पत्ता लगा यहाँ तपाईले माथिकोलाई x गरेर तलको 42 - x पनि आन्सर निकाल्न सक्नुहुन्छ अथवा तलकोलाई x गरेर माथिको 42 - x हो अल्टिमेटली तपाईले चाहिने भनेको भ्यालु x हो द ट्री वाज ब्रोकन एट द हाइट अफ 14 भने के भन्छ एट व्हाट हाइट वाज इट ब्रोकन भन्छ यो ग्राउन्ड लेभल देखिको यो बी को पोइन्ट निकाल भनेको के खासमा यहाँ देखि चाहिँ यहाँसम्म हैन यति हो यस क्वेशन ओके यो भयो सबैको ठीक छैन ओके ओके अलराइट लास्ट बट नट द लिस्ट भन्छ है स्टिल देयर इज वन क्वेशन है I think this is the last question है म चाहिँ त्यो सोचिरहेको थिएँ तर यो चाहिँ होला लास्ट क्वेशन ल यो क्वेशन चाहिँ सबैको एउटै आन्सर आउनु पर्यो भर्खर हामीले गरेको प्रब्लमसँग मिल्दा जुल्दा छन् कन्सेप्ट त्यही हो सिम्पल तपाईहरुलाई साइड मात्र चेन्ज छ सर यसको चाहिँ पक्कै 5 हो किनकि मैले अघि 15 हालेर गरे ओके अनिसको आएको छ कति आएर आन्सर सर 5 मिटर आछ ओके 5 मिटर आएको छ है अलराइट अनिसबाट 5 मिटर आएको छ ल हेर्दै गर तिमी त हेर्दै गर if the broken part makes the angle 30 degree with the ground how far the top of the tree touches the ground from its foot it's a very easy हैन अहिको हेरिकिन अहिको जस्तै त हो नि सेमी अहिको जस्तै खाली तपाईको मतलब चेन्ज भइरहेछ सर चाहिँ 42 मात्रै चेन्ज भयो सुरुमा यसको चाहिँ बनाउन खोजौं हामी
तपाईहरु त्यहाँ बनाउन खोज्नुस् म यहाँ बनाउन खोज्छु ओके भनेपछि 15 मिटर ट्री भनेपछि सबैभन्दा सुरुमा त ओके एकैछिन है त्यसैले ठिकै छ ल यही बनाउँछु ओके यो भयो जस्तो मैले अब यसलाई एकछिन लेख्छु if the broken part makes the okay suppose broken part यहाँ छ ओके यो यसलाई मैले a माने यसलाई मैले 10 आयो सर 10√3 आयो हजुर हजुर 10√3 ओके मिटर यसलाई c माने broken part of the max okay सर 5 आयो 5 आयो ओके a b c यसलाई सपोज d माने सपोज हाम्रो ब्रोकन पोइन्ट चाहिँ हामीले यसलाई c लाई चाहिँ ब्रोकन पोइन्ट मान्छौं भने यसलाई चाहिँ यो c इज आवर ब्रोकन पोइन्ट है यहाँ चाहिँ भाँचिएको छ तपाईको हावाको फोर्स यहाँ लागेको छ हावाको फोर्स यहाँ लागेको छ यसको ab को भ्यालु भनेको तपाईको 15 मिटर छ हैन अनि इफ द ब्रोकन पार्ट मेक्स द एंगल 30 डिग्री यदि यहाँ 30 डिग्री यहाँ दिइरहेछ भने अहिलेको सेम क्वेशन है यो फिगर हेर्ने बित्तिकै हामी के इक्वल हो शिखा के इक्वल छ नेरी हजुर सर यहाँ कुन साइड इक्वल हुन्छ यो फिगर हेरेर AC र CD किनभने त्यो भाँचिएको भाग तल छोको हो नि त अनि त्यो भाँचिएको भागले नै भुइँलाई छोको यसको ट्रिकी भनेको यही क्वेशन है यही पार्ट हो हुन्छ AC भराइटी भनेपछि अब भने के छ हाउ फार द टप अफ द ट्री टचेस द ग्राउन्ड टप अफ द ट्री भन्दा यो अल्टिमेटली यो त लडेर सिधै सर लडेर टप अफ द ट्री यहाँ आउँछ यसको टप अफ द ट्री भन्दा यो भनेपछि तपाईलाई यो ग्राउन्ड देखि फ्रम इट्स फुट यो फुट देखि तपाईलाई यो चाहिँ निकाल्ने क्वेशन मार्क सोधेको हो नि त हैन सो यसको सोधिरहेको यसको क्वेशनमा सोधिरहेछ है तपाईलाई यो सोधिरहेछ अब तपाईलाई टोटल 15 मिटर दिएको छ अब तपाईले जहाँ पनि हुन्छ यदि ब्रोकन पार्ट यदि तपाईले यसलाई चाहिँ x मान्नुहुन्छ भने अल्टिमेटली AC लाई x मान्नुहुन्छ भने तपाईको CD पनि तपाईको x ए हुन्छ भइसकेपछि तपाईको BC कति हुन्छ अथवा CB कति हुन्छ भनेको टोटल 15 माइनस x हैन सिम्पल यति हुन्छ तपाईको अब तपाईले यस्तो हेर्नुस् त यहाँ छ यहाँ तपाईको 30 डिग्री छ 30 डिग्री छ यहाँ नेरी यहाँ भने तपाईको 15 माइनस x छ 15 माइनस x छ यहाँ x आयो हैन अनि तपाईलाई फाइन हुनु पनि यहाँ छ सुरुमा तपाईँ भनेको तपाईले यो पर्सन र यो पर्सन युज गरेर अर्थात यो h हो ए सरी यो p हो p र h युज गरेर तपाईले x को भ्यालु फाइन गर्नुस् हैन x को भ्यालु फाइन गरेपछि त अनि 10 जे लाउँदा हुन्छ cos लाउँदा हुन्छ cot लाउँदा हुन्छ अनि 10 लगाइसकेपछि चाहिँ तपाईँ 10 भन्दाखेरि ल h र b भन्छ तपाईले सिम्पल cos लगाइदिनुस् ल त्यसपछि cos 30 डिग्री लाउँदाखेरि तपाईको 30 डिग्री लाउँदाखेरि तपाईको b बाइ h हुन्छ हैन cos 30 को b भनेको तपाईको यो भएको h भनेको तपाईको x यो आएको आउँछ है मेरो आन्सर त 8.66 आएको छ त 8.66 आएको छ ल ठिकै छ यसको यहाँ सल्युसन यहाँ छ यहाँनेरि सुरुमा यसको भिजुअलाइज प्रब्लम भनेको यो भयो हैन 15 मिटर भयो यसलाई चाहिँ तल चाहिँ x मानेको छ भनेपछि माथि 15 माइनस x भयो यो पनि 15 माइनस x भयो सिम्पल अन्त कति आएको छ यसको 8.66 यसको आन्सर रहेछ है मिटर सुरुमा x को भ्यालु फाइन गर्नु पर्यो हामीले आउनु भएको छ हैन ओके सुरुमा x को भ्यालु हेर्नुस् त x को भ्यालु फाइन गर्नुपर्ने छ x को भ्यालु अगेन सरी यहाँ पनि अलिकति मिस्टेक ठिकै छ इन द डायरेक्ट ट्रायंगल CBD मा x को भ्यालु निकाल्नु भएको छ सपोज यो यति हो भने तपाईको यतिको भ्यालु भनेको तपाईको कति हुन्छ 15 माइनस x हुन्छ है अब यो 15 माइनस x हुन्छ भने obviously यो पनि 15 माइनस तपाईको x हुन्छ गाह्रो छैन सजिलो छ अब यो पोइन्ट अनि यो पोइन्ट सर यो ब्रोकन पार्टलाई x मान्दा त अनि 10 आउँछ त ब्रोकन पार्टलाई x मान्दा 10 आउँछ त्यस्तो आउँदैन नि आयो सर
सर ब्रोकन पार्ट आउँछ सर कन्फर्म सर Confirm क्रस आयो? मल्टिप्लाई गर्दाखेरि 30 सर हुन्छ 10 नि आउँछ अनि त्यसपछि त्यो के अरे हाइटलाई माइनस त्यो ब्रोकन पार्टसँग माइनस गर्दाखेरि 5 आउँछ आन्सर 10 आयो भने पनि एन्सर चाहिँ त्यही 8.66 नै आउँछ सर आउन त त्यो को ए ठिकै छ त अनि म त लास्टको एन्सर पो के आयो भने त्यो त अनि भेरिएबल चेन्ज गर्ने बित्तिकै त्यो त त्यस्तो त आइहाल्छ त नि तर हाम्रो x को भ्यालु चाहिँ 10 आयो के सर त्यो ए माथिको डजन्ट भागको म्याटर केही फरकै पर्दैन नि अब तपाईँले सुरुमा x यहाँ राख्नु भएको छ हामीले हो सुरुमा त्यही x यहाँ राखेको थियौँ यदि अहिलेको कन्डिसनमा यहाँ 5 आइरहेछ भनेपछि अभियसली तपाईँको यहाँ राख्दाखेरि 10 आउनु परियो नि हौ अनि तपाईँले x लाई सुरुमा यहाँ राख्दाखेरि पनि यहाँ पनि 5 आउनु पर्ने त त्यो हुँदै हुँदैन नि यहाँ राख्दाखेरि 5 आउने रहेछ माथि राख्दाखेरि 10 आउने रहेछ दुईटा जोड्दाखेरि 15 अघिको केसमा पनि यस्तै भएको थियो सर अघिको ए भनेपछि त्यो युनिट प्र्याक्टिस को बोल्दै हुन्छ यहाँ मैले देखिरहेको छैन विश्वास हो हजुर सर ओके विश्वास तिमीले अलिकति के चाहिएको छ भन्दाखेरि अलिकति प्र्याक्टिसै गर्नुपर्ने रहेछ हस् सर अलिकति प्र्याक्टिस चाहिएको रहेछ झुकिरहेछौ यसो झुकिने कुरा होइन तल x राख्दा 5 आएको छ माथि x राख्दाखेरि 10 आएको छ ल 10 चाहिँ गर्दाखेरि 8.66 मिटर आएको छ ओके ठिक छ भनेपछि हजुर हजुर त्यही अघि भने सर मेरो 10 आयो हैन त्यसपछि अनि x र तल bc गरेर यहाँ फिगर अनुसार चाहिँ db छ हैन त्यो गरेर tan 30 गरे हैन मैले ओके एकैछिन पख ल ओके तिमीले सुरुमा x यहाँ राख्यौ हैन माथि x राख्यौ हैन माथि 15 माइनस x भयो तल चाहिँ x मा राखे माथि 15 मान्यौ हजुर माथि 15 माइनस x तल चाहिँ x अनि त्यसो भए यो सेम यही भइगयो नि त्यो त हो अनि त्यसपछि x को भ्यालु 10 आयो कि त्यसरी त्यो त आउँदै आउँदैन त्यस्तो आउँदैन सिस्टर यु आर रङ त्यसो भयो नि त हेर तल x छ माथि 15 माइनस x छ भने सोलुसन यहाँ छ ठीक छ CBD ट्रायंगलमा तिम्रो कुनै ट्रिगोनोमेट्रिक रेशियो तिमीले गलत लाग्यो होला ट्रायंगल CBD मा हेर ल ओके ट्रायंगल CBD मा तिमीले यसलाई x मा आयो माथि भनेको तिम्रो कति हुन्छ 15 टोटल माइनस तिम्रो x भयो ठीक छ अचम्म लागिरहेछ यहाँ किन झुकिरहेछ यो त सिम्पल छ त हैन ठीक छ 15 माइनस यहाँ भयो यो ब्रोकन पार्ट भनेको तलको x अब हामी केमा प्ले गर्छौं अब हामी यो राइट ट्रायंगलमा प्ले गर्छौं अर्थात CBD मा हेर्नुस् इन द राइट एंगल ट्रायंगल CBD मा यसले सरी साइन लागिरहेछ किन साइन लागिरहेछ भन्दाखेरि हामीलाई x को भ्यालु पत्ता लागेको छ यसले रिफरेन्स गर्न भनेको तपाईको परपेन्डिकुलर यसले गर्न भनेको तपाईको राइट 90 डिग्री भनेको तपाईको हाइपोटेन्युस भनेपछि तपाईको अल्टिमेटली भन्दाखेरि p र h लाई प्ले गरिरहेछ p र h लाई कुन रेशियोले दिन्छ भन्दाखेरिमा साइन ले दिन्छ साइन 30 भनेको तपाईको p/h अर्थात bc का तल cd भयो हैन bc का भनेको x भयो cd भनेको तपाईको 15 माइनस x भयो तपाईले यसलाई काटकुट गर्दा अब यसमा पनि तपाईले यस्तोमै मिस्टेक गर्नुहुन्छ भने चाहिँ आई क्यान डु नथिङ है यसमा चाहिँ मिस्टेक गर्नु भएन है सिम्पल यसमा मैले तपाईलाई कन्सेप्ट दिने हो तर तपाईले यस्तो सिम्पल यो एउटा इक्वेसनलाई लिनियर इक्वेसन भन्छ यसलाई हैन यसलाई पनि तपाईले मिस्टेक गर्नु भन्छ है आई कान्ट हेल्प यु गाइज त्यो पनि यहाँनेरि म मेरो रुममा बसेर विथ द हेल्प अफ दिस ल्यापटप अनलाइनमा गएर तपाईहरुलाई यस्तो चाहिँ पढाउन अलिक गाह्रो हुन्छ है ब्ल्याकबोर्डमा गरे जस्तो हुँदैन सो यस्तो कुरामा चाहिँ अलिकति स्मार्टली गर्ने अलिकति सो मैले भन्नु पर्छ यो 15 माइनस x into 1 भनेको 15 माइनस x and 2 into x भनेको 2x so we got equation 2x equals to 15 माइनस x अब माइनस x यहाँ छ इज इक्वल टु को उतापट्टि आउँदा प्लस हुन्छ 3x हुन्छ 15 हुन्छ x हुन्छ x अनि 15 डिवाइडेड बाइ 3 भनेको 5 हुन्छ यसरी जान थाल्यो भने we need a lot of time हैन त्यो टाइम किलिङ हुन्छ यस्तो भनेको चाहिँ सर्ट एन्ड स्विट तरिकाले गर्ने सायद मलाई लाग्दैन कि तपाईहरुको लेभलमा आइपुग्दाखेरि मैले यसरी गर्नुपर्छ जस्तो लाग्दैन कन्सेप्ट दिए पुग्छ तपाईहरुलाई अनि एउटा यस्तो त गरिसक्नु हाल्छ नि अलिकति कम्प्लेक्स आयो भने हेरौँला त्यही पनि यो सिम्पल छ यतिखेर x को इज इक्वल टु 5 मिटर आएको छ न x को भ्यालु 5 मिटर आउने बित्तिकै तपाईहरुले अल्टिमेट यसको पत्ता लगाउनु भयो भने यो अलरेडी 10 हुन्छ भने यो 5 र 10 आएको तपाईले के चाहे अब यो यसको त भ्यालु चाहियो अब 5 युज गर्दा पनि हुन्छ 10 युज गर्दा पनि हुन्छ तपाईहरुले है अब उसले चाहिँ यहाँ के युज गर्छ 10 30 डिग्री भनेपछि उसले p र b उले भनेको 5 युज गरिरहेछ यतिखेर 5 युज गरिरहेछ अब हामीले h र b युज गर्दा पनि हुन्छ हैन अब तपाईले cos 30 डिग्री भनेको b/h हुन्छ नि त
उसले 1030 लगाएर छ भने 1030 भनेको p/b आउँछ। p भनेको तपाईको bc अनि cd भनेको ओके b अनि तपाईको बेस भनेको तपाईको bd अनि 1/1030 भनेको 1/√3 इक्वल्स टु bc भनेको तपाईको x जसको भ्यालु 5 छ डिवाइडेड बाइ bd है। अब अल्टिमेटली bd भनेको तपाईको 5/√3 अथवा 8.66 मिटर। So hence the top of the tree touches the ground at a distance of 8.66 meter from its foot. Clear subsystem? Yes sir, मेरो मिस्टेक भयो रहेछ। कसैलाई केही छ क्वेशन सोध्नु पर्ने छ भने भन्नुहोस्। सो सिलेबसमा चाहिँ यो हाइट एन्ड डिस्टेन्सबाट भेरी सर्ट क्वेशन आउनु भनेको अब्जेक्टिभको। हजुर हजुर सिलेबसमा चाहिँ हाइट एन्ड डिस्टेन्सबाट अब्जेक्टिभ क्वेशन आउँछ भनेर चाहिँ त्यो अगाडिबाट आउँदैन। सिलेबसबाट हाइट एन्ड डिस्टेन्सको क्वेशन आउँछ। सिलेबसमा हाइट एन्ड डिस्टेन्सबाट चाहिँ अब्जेक्टिभ क्वेशन एउटा आउँछ भनेको छ। तपाईहरु एक्चुअली कुन फिल्ड केको लागि तयारी गर्दै हुनुहुन्छ? अफिसर क्याडरको लागि हो? हजुर अफिसर क्याडर। ओके अफिसर क्याडरको लागि हो भने त आउँछ तपाईहरुलाई यो लङ क्वेशनमा पनि आउँछ। लङ क्वेशन एउटा अनि 1 मार्क्सको एउटा अब्जेक्टिभ पनि छ। छ यो त आइहाल्छ नि अब्जेक्टिभ पनि आउँछ लङ क्वेशन पनि आउँछ। सजिलो छ यो पर्सन ट्रिगोनोमेट्री पर्सन सजिलो छ त्यही भएर मैले यसको सुरुको यो हामीलाई अलिकति सजिलो पनि होस् भनेर सजिलो छ सजिलो होस् भनेर यो यसको प्रिपरेसन गरेको थिएँ मैले है। सो तपाईले के क्वेशन छ यो ट्रिगोनोमेट्री सम्बन्धीको भने भन्नु होला। शिशिर मैले शिशिरको भिडियो एकचोटि अन गरेन मलाई त शिशिरको फेसै याद छैन। Okay, a very new guy. ठीक छ। So के प्रब्लम छ? कतै नबुझ्नु भएको छ भने भन्नुहोस्। ओके सो यसपछि भनेको सिम्पल हाम्रो यो प्र्याक्टिकल यो ट्रिगोनोमेट्री चाहिँ कहाँ युज गरेको छ भनेर तपाईहरुलाई जस्ट एउटा यो ओभरभ्यूको लागि मात्र देखाएको छु। यो द पिरामिड्स अफ गिजा भन्छ क्या यो चाहिँ अथवा इजिप्टतिरको कुनै पिरामिडमा चाहिँ सेम यो ट्रिगोनोमेट्री युज लाएर डिस्टेन्स लाएर त्यो ब्रिक्सहरुको नम्बर पत्ता लगाउने त्यसको के अरे लेन्थ पत्ता लगाउने काम गरिएको थियो भनौं न कुनै जमानामा। सिम्पल त्यसमा भने कन्सेप्ट लागेको भनेको चाहिँ त्यही ट्रिगोनोमेट्रीको हाइट एन्ड डिस्टेन्सको वाला है। एउटा कर्नरदेखि अरु कर्नरसम्मको डिस्टेन्स कतिवटा त्यो डिस्टेन्समा अब कतिवटा ब्रिक्स युज गरिएको छ ब्रिक्सको एउटा इन्डिभिजुअल ब्रिक्सको अब तपाईको लेन्थ कति छ टोटल डिवाइडेड बाइ तपाईको त्यो इन्डिभिजुअल लेन्थ गर्यो भने सायद भ्यालु आउला एसिडिसी नै गरेर युज गरिरहेको छ। ओके खै त मैले त यो त डिलिट गर्नै बिर्सेछु त। ओके सो थ्यांक यू क्लास। Thank you, sir. Thank you, sir. And have a nice day. Rajendra, sir? Okay, sir. Sir. Sir, thank you very much. Wish you have a good time. Okay, sir. Our further class, I'll let you know. I'm hospital जानु पर्ने छ के बुवा एडमिट भएर उता हस्पिटलमा होइसिन्छ। ए हजुर हजुर सर।